ક્રોધ ર ઘૃણા કો ભૂત ઉસમાંથી યતિ હદ સમ્મ સવાર થયો कि आपने नजिक का संबंधारू को समेत हत्या गर्ण ऊ अलिकती पणी हिचकिचाऊंदे न थयो। होश संभालने उमेर दे कि नए बदला लीने आगो उसको मनमा गहिरो रूपमा बसे को थयो। रत्यस पछी ऊ एक पछी अरको अपराध कर दे गयो। उसले निकय चालाकीपूर्ण तरीकाले हत्या करने र हत्या भय को प्रमाण लुकाउन घटना का प्रत्यक्षदर्शी व रहस्य जानने व्यक्ति लय समेत मारे दिने गर थयो। यसरी उसले एक दुई जना होइन 7 जना लय मृत्यु को मुखमा पुर्यायो। हत्या गरनु नए उसको एवटा बानी जस्तई बनिस्के को थियो। उसले ती मानिसहरू को हत्या करियो जो उसको नजिक का थिए व जीवन को कुनई न कुनई कठिन समय में उसको साथ देका थी। तर हत्यारा जति नए निर्दयी किन न होस उसको हृदय को कुने कुनामा प्रेम र संबंध को भावना भणे बाकी नए हुंदो रहेछ। यही कमजोरी का कारण उसले एवटा ठूलो गलती करियो र घृणाले भरिए को त्यो निर्दयी मानिस अंततः प्रेम को संबंध कई कारण झेल का फला में सलाखा भित्र पुग्यो। यो कथा यही निर्दयी साइको किलर को हो जसले एक पछी अरको गर्दे 7 जना को हत्या करे को थियो। यह साइको किलर को नाम विनोद अधिकारी थियो। उ नेपाल को राजधानी काठमाडौं को कलंकी क्षेत्र नजिक को बस्ती में बसने व्यक्ति थियो। जसले उसलाई जन्म दियो हुरकायो र ठूलो बनायो उसई को हत्या करियो। जसले उसलाई आश्रय दियो उसैलाई पनि मृत्यु को मुखमा पुर्यायो। जसले जीवन भर को संबंध को डोरीले उसलाई आफू संग बांधेका थिए उनीहरूलाई समेत उसले संसार बाट विदा गरिदियो। विनोद अधिकारी मूलतः धनुषा को ढलकेबर क्षेत्र को बासिंदा थियो। होश संभालने उमेर संगे उसले चोरी का सानाथीना घटनाहरू गर्न थाल्यो। यस्ता गलत गतिविधि का कारण ऊ धेरै पटक प्रहरी को संपर्कमा समेत पुग्यो। उसका गलत व्यवहार बाट परिवार का मानिसहरू निकै हैरान भए। अंततः उसका बुबा हरिप्रसाद अधिकारीले उसलाई घरबाट निकाली दिए। घरबाट निकाली पछि विनोदले केही समय जनकपुर धाम रेलवे स्टेशन आसपास लई आफ्नो आश्रय स्थल बनायो। त्यही समय देखी उसको मनमा आफ्नै बुबा प्रति गहिरो रिस र बदला लेने भावना बढ्दै गयो। उसले बुबा को हत्या करने मौका खोजन थाल्यो। एक दिन उसले मौका पायो। उसले आफ्नै बुबा हरिप्रसादलाई चलिरहेको रेल बाट धकेलेर हत्या गरिदियो। बुबा को हत्या गरेपछि विनोद काठमाडौंको भक्तपुर क्षेत्रमा पुग्यो र त्यहाँ दीपक थापा नाम का व्यक्ति को घरमा भाडामा बस्न थाल्यो। सामान्य विवाद के कारण एक दिन विनोदले दीपक थापा को पनि हत्या गरिदियो। त्यसपछि ऊ आफ्ना साथी सागर तामाङ संग ललितपुरको इमाडोल क्षेत्रमा बस्न थाल्यो। त्यही उसले मंजू नाम की युवती संग प्रेम गरियो र पछि उनीहरू बीच विवाह भयो। विवाह पछि विनोद मंजू का परिवार का सदस्य रमेश श्रेष्ठ को घरमा बस्न थाल्यो। तर विनोद को मनमा बदला को आगो अजय निभेको थिए। आफ्ना इच्छा पूरा गर्न र बदला को भावना शांत पार्न ऊ जुनसुकै हदसम्म जान सक्थ्यो। विवाह पछि उसको नजर आफूलाई आश्रय दिने रमेश श्रेष्ठ को संपत्ति माथि पर्न थाल्यो। रमेश को घर र संपत्ति माथि कब्जा गर्ने उद्देश्यले विनोदले रमेश को हत्या गरियो। हत्या गरेपछि उसले शवलाई घरकै एवटा कोठा को भुइँ खणेर त्यही गाडी दियो। यो कुरा विनोद की पत्नी मंजुलाई थाहा भयो। अब आफ्नो अपराध को रहस्य बाहिर आउने डरले विनोदले मंजू को पनि हत्या गर्यो र शवलाई त्यही लुकाइदियो। तर रहस्य लुकाउनका लागि यति मात्र पर्याप्त भएन। विनोदले आफ्नो अपराध को जानकारी अरू कसैलाई नहोस् भन्ने उद्देश्यले आफ्नी साली कवितालाई समेत हत्या गरेर गाडी दियो। यसरी एक पछि अर्को गर्दै विनोदले आफ्नै बुबा, पत्नी, साली, आफूलाई आश्रय दिने व्यक्ति तथा अन्य नजिकका मानिस सहित
7 જનાલાઈ મૃત્યુકો મુખમાં પુર્યાયકો થયો। पुलिस को गिरफ्तारी में परे पछी जब विनोद संघ ये हत्याहरू का बारे में सोधपूछ करियो तब उसले आपू विभिन्न हत्या घटना संबंधी समाचार बाट प्रभावित भएको बतायो। ऊ टेलीविजन में हत्या र अपराध संघ संबंधित समाचार हेरने गर्थ्यो। उसलाई जसको बारे में शंका लागथ्यो उसलाई नए समाप्त गृदिनु पर्च भन्ने सोच थियो। उसको सोचाई थियो यदि कसई को शव नए भेटियन भणे प्रहरीले उसलाई कसरी पकड़ाव गण सक्छ र। विनोदले शोध पूछका क्रम में के ही मानी सहरू लाई बेहोशी को अवस्था में ज्यूंदे गाड़े को समेत दाबी गरेको थियो। हत्या घटनाहरू लाई अंजाम दिए पछी एक पटक विनोद प्रहरी को हाथ में परिस्केको थियो। आवश्यक कानूनी प्रक्रिया पूरा भय पछी उसलाई सजाए समेत सुनाइएको थियो। तरके ही समय पछी ऊ प्रहरी लाई झुक्याएर फरार हुन सफल भयो। विनोदलाई काठमाडौँ जिल्ला अदालतले 3 वटा हत्या को आरोप में आजीवन कारावास को सजाए सुनाएको थियो। ऊ विरुद्ध काठमाडौँ को कालीमाटी क्षेत्र, भक्तपुर को सूर्य विनायक क्षेत्र तथा धनुषा को जनकपुर धाम क्षेत्र में समेत हत्या संबंधी मुद्दाहरू दर्ता भएका थिए। तर 2075 साल जेठ महीना में अदालत में पेशिका लागे ल्याइएको समय में विनोदले प्रहरी को आँखा में धूलो छर्केर भाग्न सफल भयो। फरार भएको करीब 6 महीना पछी मंसिर महीना में विनोद आफ्नी छोरी स्नेहालाई भेट्न ललितपुर को इमाडोल नजिकैको बस्ती में आयो। यद्यपि ऊ बस्ती भित्र भने प्रवेश करें उसले एक रिक्शा चालक को हाथ में छोरी का लागी जुत्ता, चप्पल, कपड़ा तथा खाने पीने सामान पठाई दियो। स्नेहा को पालन पोषण गरी रहे कि उनकी नानी सरस्वती ले रिक्शा चाल का बाट सामान पाए पछी निकै डराइन। उनलाई कतई विनोद ले आफ्नी छोरी लाई समेत कुनै हानि पुर्याउने त होइन भन्ने आशंका भयो। सरस्वतीले तत्काल प्रहरीलाई खबर गरिन्। प्रहरीले रिक्शा चालक संग सोधपूछ समेत गरियो। प्रहरी रेलवे स्टेशन तर्फ पुगेर विनोदलाई पकड़ाव गर्ने तैयारी गर्दै गर्दा ऊ भने रेल मार्फत त्यहाँबाट फरार भइसकेको थियो। पछि प्रहरीले विनोद बस्तीमा आएको खबरलाई अफवाह भन्दै सार्वजनिक रूपमा फैलिन नदिने प्रयास गर्यो। लगातार 9 महीनासम्म फरार रहेका विनोदले धेरैजसो समय नेपालका विभिन्न शहरहरूमा बितायो। ऊ कहिले पोखरा, कहिले बुटवल, कहिले भरतपुर, कहिले हेटौंडा त कहिले वीरगंज पुगेको थियो। कहिले काहीँ ऊ भिखारीको भेषमा मन्दिर वा सार्वजनिक स्थानको अगाडि बसेर मानिसहरूसँग पैसा माग्थ्यो। त्यही पैसाबाट आफ्नो पेट पाल्नुका साथै आफ्नी एक्ली छोरीका लागि पैसा जम्मा गरिरहेको थियो। एकपटक प्रहरीले उसलाई सोधपुछ गर्दा उसले धनगढी, नेपालगञ्ज, दाङ, बुटवल, पोखरा र विराटनगर जस्ता ठाउँहरूमा पुगेको जानकारी दिएको थियो। फरार रहेको अवस्थामा पनि विनोदलाई आफ्नी छोरीको निकै चिन्ता थियो। जेलमा रहँदा फरार भएको समयमा समेत उसले छोरीका लागि खानेकुरा, कपडा तथा अन्य आवश्यक सामान पठाउने गरेको थियो। उसले छोरीलाई पत्र समेत लेख्ने गरेको बताइएको थियो। एक दिन उसले छोरी स्नेहाको जन्मदिन मनाउने योजना बनायो। त्यसका लागि उसले केही सामान किनेर घरतर्फ जाने तयारी गरिरहेको थियो। तर ऊ घर पुग्नुभन्दा अगाडि नै केही मानिसहरूले उसलाई चिनिहाले। मानिसहरूले उसलाई नियन्त्रणमा लिएर प्रहरीलाई खबर गरे। त्यसपछि प्रहरी टोली घटनास्थलमा पुग्यो र विनोदलाई आफ्नो नियन्त्रणमा लियो। विनोद आफ्नी छोरी स्नेहालाई अत्यन्तै माया गर्थ्यो। जेलमा रहेको समयमा र फरार भएको बेलामा समेत उसको मनमा छोरीकै चिन्ता भइरहन्थ्यो। ऊ पटक पटक छोरीका लागि खानेकुरा, कपडा र अन्य सामान पठाउने गर्थ्यो। यसै कारण उसको परिवार र छोरीको पालन पोषण गरिरहेकी 75 वर्षीय नानी सरस्वती पनि एकातिर छोरीको भविष्यको चिन्तामा थिइन् भने अर्कोतिर विनोद फेरि फर्केर कुनै अप्रिय घटना ग्राउन्ड सक्ने डरमा समेत थिइन्। विनोदको सासू सरस्वती, साली पूजा, साढू भरत तथा बस्तीका
अन्य मानिसहरूले लामो समयसम्म राहतको सास फेर्न सकेका थिएनन्। उनीहरूलाई सधैँ डर लागिरहन्थ्यो कि यति ठूलो हत्याकाण्डमा संलग्न व्यक्ति फेरि बाहिर निस्किएर उनीहरूमाथि समेत आक्रमण गर्न सक्छ। यही कारण उनीहरूले विनोद पक्राउ परेपछि पनि पूर्ण रूपमा सुरक्षित महसुस गर्न सकेनन्, किनभने उनीहरूले अदालतमा विनोद विरुद्ध भएका घटनाहरूका बारेमा जानकारी दिएका थिए र उनीहरूको बयानकै कारण विनोदलाई कानुनी रूपमा सजाय भएको थियो। विनोदलाई पक्राउ गरेपछि प्रहरीले उसलाई नियन्त्रण कक्षमा राखेर सञ्चार माध्यमका अगाडि प्रस्तुत गर्यो। उसले त्यहाँ पनि निकै सहज भावमा र कुनै डर नदेखाई प्रहरीका प्रश्नहरूको जवाफ दियो। विनोदले अदालतमा सुनुवाइका क्रममा आफूलाई कसैले वृद्ध भएको भन्दै जिस्क्याएको कुरा समेत सुनाएको थियो। त्यसै क्रममा उसले चुनौतीपूर्ण ढङ्गले यो कहाँ भाग्छ र आरामसँग पेशी गराऊ भन्ने आशयको कुरा गरेको थियो। उसको त्यो चुनौतीले धेरैलाई अचम्मित बनाएको थियो, किनभने ऊ त्यसबेला अझै बुढो भइसकेको थिएन र जेलबाट भाग्ने साहस समेत उसले पहिले नै देखाइसकेको थियो। अन्ततः विनोद अधिकारीको अपराधको लामो श्रृङ्खला कानुनी प्रक्रियासम्म पुग्यो। आफ्नै परिवार, आफन्त तथा आफूलाई आश्रय दिने मानिसहरूमाथि समेत हात उठाउने उसको निर्दयी प्रवृत्तिले 7 जनाको ज्ञान लिएको थियो। उसको अपराधको सबैभन्दा डरलाग्दो पक्ष यही थियो, उसले अपरिचित मानिसहरूलाई मात्र होइन, आफूलाई माया गर्ने, सहयोग गर्ने र आफ्नै जीवनसँग जोडिएका मानिसहरूलाई समेत निशाना बनाएको थियो। प्रेम, बदला, सम्पत्ति र शङ्काको मिश्रणले उसको सोचलाई यति विकृत बनाइदियो कि एकपछि अर्को हत्या गर्दै जाँदा उसलाई आफ्नो अपराधको गम्भीरता महसुस नै भएन। तर अन्ततः त्यही सम्बन्ध जसलाई उसले आफ्नो कमजोरी ठानेको थियो, त्यही सम्बन्ध नै उसको पहिचान खुल्ने मुख्य कारण बन्यो। आफ्नी छोरीप्रतिको प्रेमका कारण ऊ पटक पटक परिवारको नजिक आउन खोज्यो र अन्ततः प्रहरीको निगरानीमा पर्यो। यसरी 7 जनाको ज्ञान लिने साइको किलर विनोद अधिकारी अन्ततः कानुनको कठघरामा पुग्यो। उसका अपराधले धेरै परिवारलाई पीडा दियो र लामो समयसम्म उसको परिवार तथा वरपरका मानिसहरूमा डरको वातावरण कायम रह्यो। उसको कथा एउटा गम्भीर उदाहरण बन्यो, जब मानिसको मनमा बदला, घृणा र अपराधको भावना नियन्त्रण बाहिर जान्छ, त्यसले केवल अरूको जीवन मात्र होइन, अन्ततः अपराधीको आफ्नै जीवनलाई पनि पूर्ण रूपमा बर्बाद गरिदिन्छ।